दर्शकवृन्द नमस्कार। कार्यक्रम स्वस्थ जीवनको अर्को नयाँ श्रृङ्खलामा तपाईलाई हार्दिक स्वागत छ। आज पनि हामी उपस्थित भएका छौँ आम जनस्वास्थ्यका विभिन्न विषयहरू लिएर। नेपाल सरकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय, राष्ट्रिय स्वास्थ्य शिक्षा सूचना तथा सञ्चार केन्द्र र नेपाल टेलिभिजनको संयुक्त प्रस्तुति यो कार्यक्रम हरेक दिन यसै बेला एनटिभी प्लसबाट प्रस्तुत हुने गर्छ। हामी यो कार्यक्रममा नेपाल सरकारले गरिरहेका स्वास्थ्य सम्बन्धी विभिन्न प्रयासहरूको बारेमा चर्चा गर्छौँ अनि यहाँहरूले हामीहरूले भोगिरहेका स्वास्थ्य सम्बन्धी समस्याका समाधान पनि खोज्छौँ। विशेष गरी कोरोना भाइरसबाट यतिखेर हामी सबैजना प्रभावित बनिरहेको यो परिप्रेक्ष्यमा कोरोना भाइरससँग सम्बन्धित विषयहरू बढी हुने गर्छन् हिजो आज। त्यसो त हामीले कोरोना भाइरस लगायत अन्य विषयहरूमा पनि कुराकानी गर्ने गरेका छौँ। हामीले पछिल्लो समयमा यहाँहरूसँग जोडिनका लागि, यहाँहरूका समस्या समाधान गर्नका लागि टेलिफोन नम्बर उपलब्ध गराएका छौँ, जहाँ टेलिफोन गर्न, एसएमएस गर्न, भाइबर गर्न सक्नुहुन्छ, इमेल पनि गर्न सक्नुहुन्छ भनिरहेका छौँ। ती प्रश्नहरूका आधारमा, ती यहाँहरूकै जिज्ञासाका आधारमा हामी कार्यक्रम निर्माण गर्ने गर्छौँ पछिल्ला दिनहरूमा। आउनुहोस् आजका विषयवस्तुतिर लागौँ। दर्शक महानुभावहरू, कोरोना भाइरसको सङ्क्रमण पछिल्ला दिनहरूमा झन् धेरै बढ्दै गएको छ। मृत्यु दर पनि बढ्दै गइरहेको छ। यो विषम परिस्थितिमा हामीले कसरी सुरक्षित रहने, व्यक्तिगत तौरमा कसरी ध्यान दिने, हामी यो विषयमा एउटा विशेष सामग्री आज प्रस्तुत गर्दैछौँ। सँगसँगै प्लाज्मा थेरापी अहिले पछिल्लो समयमा नेपालमा निकै प्रयोग भइरहेको शब्द। प्लाज्मा थेरापी विधिबाट उपचार पनि गरिएको छ कोरोना सङ्क्रमितको। यो थेरापी कस्तो हो, यसले उपचार कसरी सम्भव छ, नेपालमा यो कसरी सम्भव भयो, आज यो पनि हामी खोज्ने प्रयास गर्दैछौँ, किनभने एउटा आशाको दियो बलेको छ। हामीसँग रहेको अर्को विषय रहेको छ निषेध आदेश। काठमाडौँ उपत्यकाका 3वटा जिल्लाहरूमा स्थानीय तहहरूको ऐक्यबद्धतामा र सहकार्यमा निषेध आदेश जारी गरिएको छ। निषेध आदेशमा के गर्नुहुन्छ, के गर्नु हुँदैन, हामी यो पनि आज प्रस्तुत गर्दैछौँ। काठमाडौँ मात्र होइन, देशभरिका 50भन्दा बढी जिल्लाहरूमा अहिले निषेध आदेश जारी गरिएको छ। के हो त निषेध आदेश, हामी यो पनि आज प्रस्तुत गर्दैछौँ। सुरुमा यही निषेध आदेश सम्बन्धी नै एउटा सामग्री, त्यसपछि हामी अरू सामग्रीतिर प्रवेश गर्नेछौँ। काठमाडौँ उपत्यकामा जारी निषेधाज्ञा एक साताको लागि थपिएको छ। अब भदौ 17 गते रातको 12 बजेसम्म 3वटै जिल्लामा निषेधाज्ञा लागू हुनेछ। कोरोना संक्रमण नियन्त्रणको विशेष दायित्व प्राप्त भएसँगै काठमाडौँ उपत्यकाका 3 जिल्लामा अत्यावश्यक बाहेक सबै गतिविधिमा निषेध गरिएको छ। सरकारले कोरोना संक्रमणको अवस्था हेरेर स्थानीय प्रशासनले पुरै जिल्ला अथवा आंशिक क्षेत्रमा बन्दाबन्दी, सिलबन्दी तथा आवत जावत लगायत गतिविधिमा रोक लगाउन सक्ने अधिकार प्रत्यायोजन गरेको थियो। यसअघि सङ्घीय सरकारले मुलुकभर एकै प्रकारले लकडाउन गरेको थियो। तर हाल कतिपय जिल्लामा कोरोना प्रभाव शून्य रहेको, कतिपयमा न्यून र कतिपयमा अत्यधिक प्रभाव रहेकोले जिल्ला अनुसारको व्यवस्थापनको लागि स्थानीय प्रशासनलाई यस सम्बन्धी अधिकार प्रत्यायोजन गरिएको हो। सबैको निष्कर्ष के आयो भने जारी निषेध आदेशको कार्यान्वयन अत्यन्तै प्रभावकारी, राम्रो रह्यो भन्ने कुरा आयो र स्वास्थ्य मन्त्रालयले विशेष गरी स्वास्थ्यको प्रोटोकल अन्तर्गतको जुन कुरा गर्दाखेरि अहिलेको यो पेन्डेमिकमा यो महामारीलाई रोक्नको लागि चेन ब्रेक गर्नुपर्छ, मान्छेको मोबिलिटीलाई स्टप गर्नुपर्छ, अनि मात्रै हामीले चाहिँ यसलाई व्यवस्थापन गर्न सक्छौँ। त्यस कारणले गर्दाखेरि सुरुको जुन निषेध आदेशको अवधि थियो त्यसको कार्यान्वयन स्तर एकदमै सन्तोषजनक भएको कारणले गर्दा हामीलाई के आत्मबल बढेको छ भने अब यो नियन्त्रणमा हामी ल्याउन सक्छौँ। त्यस कारणले अब फेरि यही रूपको 1 हप्ते आदेश जारी गर्नु पर्यो भनेर माग आयो। 17 गते राति 12 बजेसम्मको लागि पुनः हामीले निषेध आदेश जारी गरेका छौँ। अब यसमा चाहिँ मेरो विनम्र अनुरोध के छ भने भिड गर्न हुँदैन भन्ने कुरो स्वयं पब्लिकले बुझ्नु पर्यो। अब सरकारले बुझाउने होइन। सरकारले 5 महिना बुझायो, 5 महिना भयो लगातार यसो गर्न हुँदैन, यसो गर्दा मात्रै हुन्छ, यसो गर्दा हुँदैन, यसो गर्दा मात्रै हुन्छ भनेर 5 महिना मिडियादेखि लिएर बिहानदेखि बेलुकादेखि विज्ञापनदेखि शब्दचित्रदेखि लिएर सबै भनेको भनै छ। भनेपछि अब चाहिँ भिडमा जानु हुँदैन भन्ने मैले बुझ्नु पर्यो है। म भिडमा गएँ भने म कोभिडको मुखमा पर्छु भन्ने कुरा त्यो चाहिँ तपाईँको घाम जतिकै छर्लङ्ग छ। सबैको कुरा के छ भने एक टाइम मात्रै खोल्नुपर्छ भन्ने छ। किन भन्दाखेरि तपाईँको बेलुका खोलो भने मान्छे चाहिँ तपाईँको रेस्टुरेन्टमा जाँदो रहेछ लुकेर, क्या लुकेर जाने, रेस्टुरेन्टतिर चल्ने ओर्ने, यसो रमाइलो गर्ने, त्यतै पो सुरु हुँदो रहेछ। त्यो पनि थाहा पाइनँ हामीले, भने त्यसलाई पनि रोक्नु छ। त्यस कारण अब अरू कुरा छैन। अब मेरो सुविधाको कुरा, मेरो स्वार्थको कुरा, मेरो यो कुरा छँदै छैन। अब भनेको ज्यान कसरी बचाउने भन्ने कुरा भएको हुनाले गर्दा
अब अहिले हामीले बिहान 7 बजे भनेको छैनौँ। बिहान के भनेको छौँ भने बिहान तपाईँ 3 बजे पनि खोल्न सक्नुहुन्छ, 4 बजे पनि खोल्न सक्नुहुन्छ, 5 बजे पनि खोल्न सक्नुहुन्छ, तर तपाईँ 9 बजेर 15 मिनटपछि खोल्न पाउनुहुन्न भनेका छौँ हामीले। बिहानको जुन छ नि त 7 बजे होइन, 7 बजे भनेको छैनौँ हामीले, किनभने बिहान 3 बजेदेखि तरकारी गाडी काभ्रेबाट तरकारी आउनु पऱ्यो, 5 घरबाट तरकारी आउनु पऱ्यो होइन, धादिङबाट तरकारी आउनु पऱ्यो। त्यस कारणले गर्दाखेरि हामीले बेलुकाको यता माथिको अप्टिमम हामीले टाइम तोकेका छैनौँ। खालि हामीले 9 बजेर 15 मिनट 9:15 सम्मको टाइम। एकदम यो सबै भन्न खोजेँ मैले के भनेदेखि यो हामीलाई यो निषेध आदेश जारी गर्ने भन्दा पनि यसलाई कार्यान्वयन गर्ने कुरा चुनौतीपूर्ण छ के हो। त्यस कारण यसलाई कार्यान्वयन चुनौतीपूर्ण भएको हुनाले गर्दा कार्यान्वयनमा सर्वसम्मत मत चाहियो हामीलाई हो। त्यसको लागि हामी छलफलमा बस्यौँ नि त। भनेपछि सबै निकायको तर्फबाट यो चाहिँ एकदम एग्रिगेटेड अनि सर्वसम्मत यो सहमति भएको कारणले गर्दा टाइमिङमा पनि हामी छलफल गऱ्यौँ। यसअघि संक्रामक रोग ऐन 2020 को दफा 2 अनुसार बन्दाबन्दी गरिएको थियो भने अहिले स्थानीय प्रशासन ऐन 2028 को दफा 6 को उपदफा 30 बमोजिम आदेश जारी भएको हो। यसबाट स्पष्ट हुन्छ यस अघिको आदेश उल्लङ्घन गर्नेलाई भन्दा यस पटकको आदेश उल्लङ्घन गर्नेलाई कडा कारबाही हुनेछ। सरकारले कोरोना नियन्त्रणमा आफ्ना सबै संयन्त्रको प्रभावकारी र समन्वयात्मक परिचालन गर्ने पूर्व घोषित प्रतिबद्धता अनुसार स्थानीय प्रशासनको नेतृत्वमा जिल्लास्थित कोरोना नियन्त्रण समितिहरूलाई सक्रिय बनाएको छ। कुनै पनि व्यक्तिलाई बिना काम चाहिँ आवाजावत गर्न हिँडुल गर्नमा पुनः रोक लगाइएको छ। अत्यावश्यक बाहेकका सवारी साधन सार्वजनिक तथा निजी सवारी साधनको आवाजावत गर्न रोक लगाइएको छ। त्यो सभा सम्मेलन गोष्ठी सेमिनारहरू गर्न, होटलहरू सञ्चालन गर्न, पार्टी प्यालेसहरू सञ्चालन गर्न, डिपार्टमेन्ट स्टोरहरू सञ्चालन गर्न, त्यसै उद्योग व्यापार व्यवसायहरू अत्यावश्यक बाहेकका सञ्चालन गर्न, कुनै जात्रा महोत्सव सञ्चालन गर्न, मानिसहरू चाहिँ कुनै धार्मिक संस्कारका नाममा जम्मा हुने, भेटभाड गर्ने, जमघट गर्ने लगायतका क्रियाकलापहरू गर्नको लागि निषेध गरिएको छ। र यस्ता निषेध गरिएका क्रियाकलापहरू यदि कसैले गर्यो भने त्यसको उल्लङ्घन गर्ने व्यक्तिलाई संक्रामक रोग ऐन 2020 को दफा 2 अनुसार चाहिँ त्यहाँ कारबाहीको व्यवस्था पनि रहेको छ। त्यसमा कसैले उल्लङ्घन गरेमा त्यो व्यक्तिलाई चाहिँ 1 महिनासम्म कैद गर्न पनि सकिन्छ, 200 रुपियाँ जरिवाना पनि गर्न सकिन्छ। सँगसँगै चाहिँ यो चाहिँ रोकथाम तथा नियन्त्रणको लागि चाहिँ कसैले अवरोध बाधा विरोध गरेमा भने त्यो व्यक्तिलाई चाहिँ 6 महिनासम्म कैद गर्न पनि सकिन्छ, 600 रुपियाँ जरिवाना गर्न पनि सकिन्छ भने सँगसँगै यो स्थानीय प्रशासन ऐन 2028 अनुसार फेरि अवधिमा 25 दिन थुनेर मुद्दा चलाउन पनि सकिन्छ। सो अनुसार जरिवाना गर्न पनि सकिन्छ। 10,000 सम्म जरिवानाको व्यवस्था पनि रहेको छ। र त्यहाँ यसमा चाहिँ यो आदेशको उल्लङ्घन गर्ने व्यक्तिलाई अरू कानुनहरू पनि आकर्षित हुन्छन्। यो समयमा मौका छपेर कसैले कालाबजारी गर्यो, कसैले चाहिँ गर्न नहुने जस्तो घुसखोरी लगायतका क्रियाकलाप गर्यो भने अन्य ऐनहरूलाई आकर्षित गरेर अथवा जुन निकाय चाहिँ त्यो कानुन अनुसार कानुनको कारबाहीको दायरामा आउने हो त्यो निकायमा हामी पठाउन सक्ने अधिकार पनि रहेको छ। सरकारले कोरोना नियन्त्रणको प्रयासमा स्थानीय तहलाई पनि प्रभावकारी साझेदार बनाउँदै आएको छ। यस अघिको बन्दाबन्दीमा स्थानीय तहले लक्षित वर्गको राहत र उद्धारमा विशेष सक्रियता देखाएका थिए। यसपटक पनि सरकारले स्थानीय तहबाट यस्तै सक्रियताको अपेक्षा गरेको छ। विश्वव्यापी महामारीको रोकथाम एउटै पक्षले मात्र नियन्त्रण गर्न नसक्ने भएकोले सबैको सहभागिता अनिवार्य छ। स्थानीय तहले संक्रमितको पहिचान, क्वारेन्टाइन तथा आइसोलेसनको व्यवस्थापनमा प्रमुख भूमिका निर्वाह गरिरहेका छन्। यसैगरी आफ्नो तहमा आउने नयाँ व्यक्तिको जानकारी तथा निगरानीमा स्वयंसेवक मार्फत स्थानीय तहले गर्दै आएको कार्यलाई थप प्रभावकारी र परिणाममुखी बनाउन लागि परेका छन्। कोरोना संक्रमणको उच्च वृद्धिका कारण जोखिम बढेको निष्कर्षसहित जारी आदेशको पालना प्रशासनले मात्र गराउन नसक्ने भएकोले नागरिक आफै पनि जिम्मेवार हुनुपर्छ। आफू, आफ्नो परिवार र समुदायको सुरक्षामा हरेक व्यक्ति जिम्मेवार हुने भएकोले औषधि तथा अन्य अत्यावश्यक उपभोग्य वस्तु वा सेवा खरिदको काम बाहेक घरबाट बाहिर ननिस्किएर नागरिकले सरकारलाई सहयोग गर्न सक्छन्। स्वास्थ्य सम्बन्धी महत्त्वपूर्ण नम्बरहरू। स्वास्थ्य सम्बन्धी कुनै पनि जानकारी र सहयोगका लागि
स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका हटलाइन नम्बरहरू 1115 र 1133 वा मोबाइल नम्बर 9851 55839। एम्बुलेन्स सेवाको लागि 102 र 112। वैदेशिक रोजगारीको क्रममा स्वास्थ्यमा समस्या भएमा, अन्य सहयोग वा जानकारी आवश्यक परेमा श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयको हटलाइन नम्बर 1141। शान्ति, सुरक्षा र अन्य सहयोगका लागि नेपाल प्रहरीको नम्बर 100। सशस्त्र प्रहरी बलको नम्बर 1114। रगत आवश्यक परेमा ब्लड बैंकको नम्बर 01 42 25 344। अहिलेको निम्ति देशमा विश्वव्यापी फैलिरहेको कोभिड-19 को कारणले गर्दा हामी सबै एक किसिमले त्रासमा पनि छौँ र सचेतनाको सुरुवात पनि धेरै मात्रामा भएको चाहिँ मैले पनि देखिरहेको छु। यसमा विशेष गरी मैले आफूले सचेत हुने भनेको चाहिँ नियमित रूपमा सरसफाइमा मैले विशेष ध्यान दिएको छु। म लगायत मेरो परिवारलाई म त्यही गराउँछु। हामी सबैले जानिसकेको कुरा र गरिरहेको कुरा भनेको साबुन पानीले नियमित रूपमा हात धुने, सरसफाइ गर्ने, हाक्छिउँ आइहाल्यो भने पनि हातले मुख छोपेर हाक्छिउँ गर्ने अथवा यसरी हाक्छिउँ गर्ने, यो किसिमका कुराहरू, नाक मुखमा हात नलगिहाल्ने, बाहिर कतै हामीलाई निस्किहाल्नु पर्यो भने पनि अलिकति डिस्टेन्स मेन्टेन गरेर मात्रै निस्किने। अहिले सरकारले गर्नुभएको निषेधाज्ञाको विषयमा त हामी सबै नागरिकहरू सचेत नै छौँ। त्यसले गर्दा कतिपय बिरामी भएको व्यक्तिसँग हामी पर बस्ने अथवा कोही बिरामी छ भने उसको नजिकै नजाने अथवा बिरामीले पनि आफ्नो बिरामी लुकाउने, हामीले सहयोग नगर्ने, यस्ता किसिमको कार्यहरू गर्नु उपयुक्त हुँदैन। किनभने बिरामी कोही पनि छ भने उहाँसँग डक्टरसँग कसरी परामर्श लिन सकिन्छ अथवा आफूले के सहयोग गर्न सकिन्छ भन्ने विषयमा पनि अलिकति सचेत हुनु आवश्यक छ र हामीले सकेको सहयोग नै गर्नुपर्छ। किनभने अहिले हाम्रो नेपालको कन्टेक्स्टमा धेरै व्यक्तिहरू चाहिँ मरिहाल्ने अथवा आत्तिहाल्ने, ला कोरोना भयो भने चाहिँ भागिहाल्नुपर्छ, पर भइहाल्नुपर्छ भन्ने किसिमको कुरामा विशेष जोड दिइरहनु भएको छ। त्यसले गर्दा चाहिँ हामी पर भाग्नु हुँदैन, सकेको आफूले सहयोग गर्नुपर्छ, तर के भने अलिकति दूरी कायम गरेर। दर्शक महानुभावहरू, कोरोना भाइरस नियन्त्रणका लागि सरकारका 3वटा तहहरू, त्यसै गरी प्रशासनिक निकायहरू, स्वास्थ्यकर्मीहरू, सञ्चारकर्मीहरू, सुरक्षाकर्मीहरू अहोरात्र खटिरहेका छन्। प्रयास भइरहेको छ। तर व्यक्तिगत जीवनमै हामीले चाहिँ के कुरामा ध्यान दिनुपर्छ त? हामी आफै चाहिँ कसरी बच्ने त? सबैभन्दा महत्त्वपूर्ण कुरा त त्यो हो। व्यक्ति आफैले नचाहेसम्म त यी प्रयासहरू सफल हुन सक्दैनन्। हो, त्यसैले आजको कार्यक्रममा हामी एउटा सामग्री प्रस्तुत गर्दैछौँ जहाँ कोरोना भाइरसबाट बच्नका लागि व्यक्तिगत रूपमा विशेष गरी कसरी बच्न सकिन्छ भन्ने कुराहरू बढी समावेश गरिएका छन्। संक्रामक रोग विशेषज्ञ डाक्टर अनुप सुवेदीसँग हामीले कुराकानी गरेका छौँ। त्यसै कुराकानीमा आधारित यो सामग्री अब प्रस्तुत गर्दैछौँ। पछिल्लो केही समय नेपालमा कोरोना भाइरस संक्रमणमा भएको वृद्धि दर र दिनहुँ बिरामीहरूको ज्यान जान थालेपछि सरकार, स्वास्थ्यकर्मी र आम नागरिक सबैमा चिन्ता बढेको छ। कोरोनाको संक्रमणबाट जोगिन व्यक्तिगत तवरबाट पनि हामीले विभिन्न कुरामा ख्याल गर्नुपर्छ। कोरोनाबाट बच्न स्वास्थ्य मन्त्रालयले यसअघि पनि विभिन्न सुझावहरू दिइसकेको छ। कम्तीमा 2 मिटरको दूरी कायम गर्ने, अत्यावश्यक काम बाहेक अन्य समयमा घरबाट बाहिर ननिस्किने, आफूले खाना खाने भाँडा, मञ्जन, ब्रस, काइयो, लुगा, रुमाल, तौलिया, तन्ना अरूसँग नसाट्ने, प्रयोग गरिसकेपछि सामान आफै धुने वा माझ्ने, साबुन पानीले मिचीमिची 20 सेकेन्ड हात धुने वा सेनिटाइजर प्रयोग गर्ने, खोक्दा वा हाच्छिउ गर्दा कुइनो, पेपर वा टिस्युले मुख छोप्ने, प्रयोग गरेको तन्नालाई साबुन पानीले धुने र राम्ररी घाममा सुकाएर मात्रै प्रयोग गर्ने, जथाभावी नथुक्ने जस्ता सुझाव पूर्ण पालना गराउन आग्रह गरिएको थियो। तर कतिपयले यी सुझावहरूलाई शिरोधार्य गरेको पाइँदैन। कोरोना संक्रमण फैलिरहे पनि भौतिक दूरी कायम गरिएको छैन। मास्क लगाउन ध्यान दिएको पाइँदैन। कोरोना संक्रमणबाट जोगिन व्यक्तिगत तवरबाट पनि हरेक व्यक्तिले केही साना र महत्त्वपूर्ण कुरामा विशेष ध्यान दिनुपर्ने विज्ञहरूको सुझाव छ। कोरोनाबाट कसरी जोगिन सकिएला? संक्रामक रोग विशेषज्ञ डाक्टर अनुप सुवेदीसँग हामीले संवाद गरेका छौँ। हजुर, हामी अहिले संक्रमणको अलि महामारीको जटिल अवस्थामा छौँ। अब विभिन्न सुरुका यो लकडाउन विभिन्न केही प्रयासहरूले मद्दत गरेको भन्नाले हाम्रोमा संक्रमण धेरै ढिलो फैल्यो। अर्को हाम्रो जनसाङ्ख्यिक यो
डिस्ट्रिब्युसनको कारणले पनि अलिक तरुण जनसङ्ख्याहरू भएको कारणले ढिलो फैलियो, त्यो राम्रो कुरा हो। यो बिचमा हामीले अब महामारी हुँदा फैलिँदाखेरि मान्छे सिकिस्त हुँदा उहाँहरूलाई जोगाउन के गर्न सकिन्छ हैन, कस्ता कस्ता कुराबाट हामी बच्न सकिन्छ भन्ने कुरा पनि धेरै बढी जानकारी पायौँ संसारभरिबाट, त्यो उपयोग गर्ने मौका पाएको छौँ। अब तर कुरा के छ भने अहिले चाहिँ सङ्क्रमण एकदम बेसरी फैलिने चरणमा भएको भएर अलि त्यो एक्सपोनेन्सियल ग्रोथको स्टेजमा पुग्न लागेको जस्तो देखिन्छ, त्यही भएर लकडाउन गरेको छ। त्यो अहिलेलाई हामीले एकदम मुभमेन्ट कम गरेर सकेसम्म यसलाई चाहिँ हाम्रो अस्पतालको चापलाई चाहिँ धान्न नसक्ने, त्यो चाप बढ्ने अवस्थामा जान नदिन हामीले जे गर्नुपर्ने त्यो गर्नुपर्छ। सङ्क्रमण जटिल चरणमा छ, सबैले यो बुझेर त्यही अनुसार व्यवहार गर्नु पर्यो। समग्रमा कुरा गर्नुपर्दाखेरि चाहिँ जसरी अहिले लक्षण भएका व्यक्तिहरू अलिकति बढिरहनु भएको छ र मृत्युको दर पनि तुलनात्मक रूपमा अलिकति बढेको अवस्था छ, किन यस्तो भइरहेको छ, के कारण? हजुर, अब पहिले चाहिँ अलि तरुण मान्छेहरूलाई धेरै सङ्क्रमण भएको थियो, बाहिर काम गर्न जाने, अनि त्यसमा उहाँहरूमा लक्षण नभएका मान्छे बढी, अनि भए पनि एकदम सामान्य लक्षणहरू मात्रै भएको थियो। अब बिस्तारै अब बाहिर घुम्न नगएका, घरैभित्र सुरक्षित भएर बस्नुभएको अलि उच्च जोखिम भएका मान्छेहरूमा पनि यो सङ्क्रमण देखिन थाल्यो। त्यसपछि लक्षण बढी हुन थाल्यो, अनि लक्षण बढी भएको मान्छेबाट अर्कोलाई फैलिँदा सम्भवतः उहाँलाई पनि लक्षण बढी देख्ने सम्भावना हुन्छ। त्यो भाइरल लोड भन्ने चाहिँ अलिक बढी हुन्छ त्यसको कारणले। अनि अर्को चाहिँ अब हामी एक हिसाबले जो सामान्य स्वास्थ्यले धान्न सक्ने मान्छेहरूलाई अब जतिलाई सङ्क्रमण हुनसक्थ्यो भइसक्यो, अब अलिकति कमजोर स्वास्थ्य भएका मान्छेलाई अलिक बढी चाप्न थालेको भएर नै होला अब बढी लक्षण देखेको चाहिँ। अनि मृत्युदर पनि अब लक्षण बढी भएपछि र जोखिम बढी भएको मान्छेहरूलाई भएपछि मृत्युदर केही बढ्छ। हजुर, सङ्क्रमितलाई चाहिँ अहिले दुई भागमा बाँडेर हेरिएको छ, लक्षण भएका र लक्षण नभएका भनेर। लक्षण भएका पनि एउटा नियममा बस्नु पर्यो, लक्षण नभएका पनि एउटा नियममा बस्नुपर्नेछ। लक्षण भएकाहरूलाई उपचार गर्न लगिन्छ। जो व्यक्ति चाहिँ घरमा आइसोलेसनमा बसिरहनु भएको छ अथवा क्वारेन्टिनमा बसिरहनु भएको छ, धेरै लक्षण देखिएको छैन, उहाँहरूले पनि केही सर्टेन नियमहरू पालना गर्नुपर्ने हुन्छ नि, त्यसका बारेमा थोरै भनिदिनुहोस् न, उहाँहरूले कसरी संयम भएर बस्ने? अब घरमा बस्ने मान्छेले विचार गर्नुपर्ने कुराहरू चाहिँ एउटा त आफ्नो लक्षण निगरानी गर्नु पर्यो। ज्वरो आइरहेछ भने ज्वरो पहिलाभन्दा बढ्दै गएको छ कि घट्दै गएको छ हैन, ज्वरो पहिलेभन्दा झन् छोटो छोटो अन्तरालमा आइरहेछ कि अलि ढिलो आइरहेछ हैन, अब चाँडो आइरहेछ, झन् धेरै त्यो नम्बर चाहिँ सङ्ख्या चाहिँ बढ्दैछ भने अब अलिकति सङ्क्रमण अलि जटिल हुन लागेको हो कि भन्ने एउटा प्रश्न हुन्छ। अब घट्दै गएको छ, अलि लामो अन्तरालमा ढिलो आइरहेछ भने सुधार हुँदै गएको सङ्केत हुन्छ। त्यसबाहेक अरू चाहिँ अब सास फेर्न गाह्रो हुने, अक्सिजन कम छ कि हैन, त्यो कुराहरू याद गर्नु पर्यो। सक्नेले चाहिँ पल्स अक्सिमिटर भन्ने एउटा सानो मसिन पाइन्छ, यत्रो यो औँलामा हालेर हेर्ने, अक्सिजन नाप्ने, त्यो घरमै बसेर पल्स अक्सिमिटर नाप्न सकिन्छ। अनि त्यसमा एकछिन राख्नुपर्छ, एकछिन राख्दाखेरि चाहिँ त्यो अक्सिमिटरमा तपाईँको सङ्ख्या 94 अथवा बढी देखियो भने चाहिँ डराउनु पर्दैन। अलि एकछिन राख्दा पनि त्यो सङ्ख्या चाहिँ 92, 93 अथवा कम देखियो भने चाहिँ अक्सिजन चाहिन्छ। त्यस्तो बेलामा चाहिँ अस्पताल गएर अब अक्सिजन लगाउनुपर्छ, भर्ना गर्नुपर्छ सम्भवतः हैन। अनि त्यो चाहिँ आफ्नो स्वास्थ्यको पाटो भयो। अनि अर्को चाहिँ अब घरमा बस्ने आइसोलेसनको अर्को उद्देश्य चाहिँ अरूलाई नसरोस् भनेर हो। अनि अरूलाई नसरोस् भनेर गर्दाखेरि चाहिँ अरू मान्छेबाट दूरी कायम राख्ने, कोही मान्छे अगाडि आयो भने आफूले पनि मास्क लगाउने, उसलाई पनि मास्क लगाउन लाउने, सामानहरू भाँडाकुँडाहरू सेयर नगर्ने। अब टोयलेट एउटै प्रयोग गर्नुपर्ने छ भने मास्क लगाएर जाने त्यहाँभित्र हैन। अब टोयलेटको बरु झ्यालहरू खोल्ने हैन, त्यो पछि त्यो अर्को मान्छे जानु अगाडि एकछिन हावा जाओस् हैन। अनि त्यो कमोडहरू अथवा त्यो अरू जहाँ छोइन्छ, जहाँ बसिन्छ, त्यो चाहिँ यो सेनिटाइज गर्ने अथवा यो निसङ्क्रमण गर्ने झोलहरू पाइन्छ बजारमा, त्यस्तोले चाहिँ पुछ्ने, त्यस्ता कुराहरू विचार गर्नुपर्छ। हजुर, उपचारको सन्दर्भमा थोरै जोड्न चाहे, नेपालमा मात्रै नभएर विश्वभरि नै अहिले कोभिडको चाहिँ खासै केही पनि उपचार छैन भनिराख्दाखेरि पनि अलिकति प्लाज्मा थेरापीका कुराहरू, भ्याक्सिनका कुराहरू पनि आइरहेका छन्। के छ अहिलेको पछिल्लो अवस्था? होइन, उपचारको बारेमा हामी धेरै पहिलाभन्दा राम्रो ठाउँमा छौँ है। आजभन्दा 6 महिना अगाडि, 7 महिना अगाडि चीनमा जुन बेला आएको थियो त्यो बेला यो कस्तो भाइरस हो, यसलाई केले ठिक हुन्छ, के दिनुहुन्छ, के दिनुहुन्न, केही पनि थाहा थिएन। यसमा हाम्रो बायोप्सी गर्दा कस्तो परिवर्तन देखिन्छ त्यो पनि थाहा थिएन हैन। बिस्तारै मान्छेहरूले नयाँ कुरा पत्ता लगाए। अहिले हामीलाई धेरै कुरा चाहिँ पहिलाभन्दा के थाहा छ भने यो गर्नु हुँदैन भन्ने थाहा छ हैन।
पहिला थुप्रो अनावश्यक उपचार पाएर पनि धेरै मान्छेको मृत्यु भयो होला चीनमा हैन अनावश्यक अहिले आएर थाहा भयो तिनीहरू अनावश्यक थिए अनि केही निश्चित उपचारहरूले त मृत्युदर कम हुन्छ भनेर देखिएकै छ हैन अब त्यसमा एउटा चाहिँ डेक्सामेथासोन भन्ने स्टेरोइड इन्जेक्सन हो हैन त्यो चाहिँ अक्सिजन चाहिने मान्छेलाई बिरामीलाई त्यो प्रयोग गर्यो भने मृत्युदर कम हुन्छ अनि अर्को कुरा चाहिँ रेमडेसिभिर भन्ने औषधि हो एन्टिभाइरल औषधि हो त्यसबाट मृत्युदरै कम हुन्छ भने अहिलेसम्म देखिएको छैन तर अब यो अलि ठुलो ट्रायलको रिपोर्टहरू आउन थाले चाहिँ त्यसबाट मृत्युदर कम भएको देखिन्छ जस्तो लाग्छ हाम्रो अनुभवमा पनि त्यसले राम्रो असर गरिरहेछ हैन मेरो अस्पतालमा अहिलेसम्म जो चाहिँ माइल्ड सिम्पटम्स अथवा मोडरेट सिम्पटम लिएर सुरुमा हाम्रो अस्पतालमा भर्ना हुन आउनुहुन्छ नि चिकित्सा हुनु अगाडि नै अलिअलि लक्षण भएपछि र उहाँहरूलाई भर्ना गर्छौँ उहाँहरूलाई हामीले अहिलेसम्म भेन्टिलेटरमा पठाएको छैन पठाउनु परेको छैन हामीले वार्डमै अथवा क्याबिनमा अथवा आइसियुमै लगेर पनि 1-2 दिन आइसियुमा राखेर भेन्टिलेटरमा नराखिकन उहाँलाई उपचार गरेर घर पठाउन सफल भएको छौँ अहिलेसम्म है धेरैजना भइसक्नु भयो भनेपछि हामीलाई धेरै कुरा थाहा छ धेरै उपचार गर्न सकिन्छ अनि अर्को अब प्लाज्माको कुरा चाहिँ प्लाज्माको पनि फाइदा छ भन्ने अहिले अध्ययनहरूले सङ्केत गरेका छन् त्यसको चाहिँ अब एकदम पुरै सप्रमाण पुष्टि ठुलो क्लिनिकल ट्रायलबाट त्यस्तो भएको छैन त्यो किसिमका क्लिनिकल ट्रायल भइरहेछन् त्यसको रिपोर्टहरू आउँछ होला तर अब नेपालको लागि चाहिँ त्यो एकदमै अब हामी सुलभ सस्तो र एउटाले अर्कोलाई सामाजिक यो उत्तरदायित्वको रूपमा सहयोग गर्न सक्ने कुरा भएको र सबैले गर्नुपर्छ अब मलाई चाहिँ कोरोना भाइरसको इन्फेक्सन भयो र म चाहिँ निको भएँ भने मैले पक्का पनि गर्नुपर्छ मैले अरूलाई सिकाउने मात्र होइन हामी सबैले चाहिँ आफू निको भएको छ भने चाहिँ प्लाज्मा दिएर पछि कोरोना भाइरस सङ्क्रमण हुने मान्छेलाई सहयोग होस् भन्ने हिसाबले विचार गर्नुपर्छ जनतालाई के रिक्वेस्ट गर्न चाहनुहुन्छ सरकारलाई के रिक्वेस्ट गर्नु अब पहिले जनतालाई नै भनौँ होइन अब हामी नागरिकहरू अब सरकारबाट अपेक्षा गर्ने आफ्नो ठाउँमा छ तर सरकारका बाध्यताहरू सीमाहरू हामीले धेरै देखिसक्यौँ अब हामीले गर्न सक्ने भनेको भिडमा नजाने दूरी कायम गर्ने मास्क लगाउने बन्द स्पेसमा बस्ने हो भने त त्यो 6 फिटको दूरीले पनि पुग्दैन अलि झ्यालछ्याल नभएको ठाउँमा सकेसम्म नजाँदै नजाने 2-3 जना मान्छे भेलै नहुने बाहिरै बस्ने जसरी अहिले हामीले बाहिर यो अन्तर्वार्ता गर्दैछौँ सकेसम्म यस्तो गर्ने अनि र मान्छेसँग नजिक बसेर कुरा नगर्ने सके हैन अब त्यो कुराहरू एकदम अनि आफूले चाहिँ के गर्दा चाहिँ आफू सङ्क्रमणको त्योमा एक्सपोजर भएको हुन्छ जस्तो मैले टेबलमा कतै छोएँ कि भर्खर भर्याङमा जाँदा रेलिङ छोएँ कि हैन त्यस्ता कुराहरूबाट सरिरहेको हुनसक्छ हैन सकेसम्म कहीँ पनि नछुने केही त्यस्तो भएको छ भने एउटा छैठौँ इन्द्रिय जस्तो सोच्ने मैले केही गरेको छैन बरु हात धोइहाल्ने ह्यान्ड सेनिटाइजर प्रयोग गर्ने त्यो एउटा बानी व्यवहार हामीले सिक्नुपर्छ अब सरकारले गर्दा त अब टेस्ट ट्रेस आइसोलेट भन्छ टेस्ट अब बढाउनु पर्ने देखिन्छ अहिले अब किनभने अहिले अब हाम्रो प्रतिशत पोजिटिभको परीक्षण गरेकोहरूमध्ये पोजिटिभको प्रतिशत चाहिँ धेरै बढ्न थालेको छ त्यसको अर्थ हामीले टेस्ट अलि गर्न पुगेन हामीले हाम्रो क्याचमेन्ट सानो भयो भन्ने त्यसबाट देखिन्छ कन्ट्याक्ट ट्रेसिङ चाहिँ कस्तो हो भने अब विदेशतिरको अनुभव हेर्नुहुन्छ भने एउटा सङ्क्रमित व्यक्तिको चाहिँ 25-26 देखि 40-50 जना मान्छेसम्म चाहिँ कन्ट्याक्ट भएको हुन्छ यो सङ्क्रमण उसले अरूलाई सार्न सक्ने अवधिभर त्यो बेलामा चाहिँ उसकोबाट सङ्क्रमण सरेर अर्कोलाई सरेर अर्कोबाट पनि सरिसकेको हुन्छ अनि त्यसो हुँदाखेरि हामीले चाहिँ अब कन्ट्याक्ट ट्रेसिङ गर्दाखेरि त्यो किसिमको सङ्ख्यालाई चाहिँ पक्रिन सक्ने गरी कन्ट्याक्ट ट्रेसिङ गर्नुपर्छ अहिले के भइरहेछ घरको 4-5 जना गरेर टेस्ट गर्नुहुन्छ यसो अफिसको 1-2 जना गरेर टेस्ट गर्नुहुन्छ अनि एकजना व्यक्ति सङ्क्रमित व्यक्तिको चाहिँ कन्ट्याक्ट ट्रेसिङ गर्न एकजना स्वास्थ्य कार्यकर्तालाई जनस्वास्थ्य कार्यकर्तालाई 4-5 दिन लाग्छ विदेशको अनुभवले हैन त्यो किसिमको टाइम दिनुपर्छ भनेपछि हामीले कम्तीमा पनि त्यो जनस्वास्थ्य कार्यकर्तालाई यसैको लागि खटाएर एउटा फोन दिएर एउटा सङ्क्रमित व्यक्तिको लागि कम्तीमा 7-8 घण्टा फोनमा बस्न सक्ने बनाउनुपर्छ सङ्क्रमित व्यक्तिसँग फोन गर्नु पर्यो कोसँग कहाँ भेट्नुभयो हैन गएको 4-5 दिनमा हैन कुनै रेस्टुरेन्ट गएको होला कहीँ अब अफिसमा गएको होला घरमै छरछिमेकमै कोहीसँग बस्यो होला छिमेकको पसलमा गएर केही किनेको होला उसले मास्क लगाएको थियो कि थिएन तपाईँले मास्क लगाउनु भएको थियो कि थिएन यस्ता विभिन्न प्रश्नहरू हुन्छन् अनि त्यसरी 20-25 जना 40-50 जना कन्ट्याक्टको नाम आएपछि फेरि तिनीहरूलाई इन्डिभिजुअली फोन गर्नु पर्यो हैन त्यसरी हुन्छ कन्ट्याक्ट ट्रेसिङ अनि त्यसको लागि लामो समय चाहिन्छ थुप्रो मान्छे चाहिन्छ तर त्यो चाहिँ एकदमै के हुन्छ भने प्रतिफल दिने खालको लगानी हो अब हामीले महिनामा 15-20 करोड खर्च गर्दाखेरि 4-5 हजार जना मान्छेलाई यसरी कन्ट्याक्ट ट्रेसिङमा लगायौँ भने 15-20 करोडभन्दा बढी खर्च हुँदैन त्यसले चाहिँ हामीलाई एकदमै ठुलो प्रतिफल दिन्छ हामीले अहिलेभन्दा धेरै बढी सङ्क्रमित पत्ता लगाउँछन् अहिले चाहिँ के भइरहेछ एउटा पोजिटिभ टेस्टबाट 2 जना पोजिटिभ टेस्ट भेटिरहेको होला किनभने एउटा सङ्क्रमित छ उसको वरिपरि 2टा कन्ट्याक्ट पोजिटिभ हामीले भेटेर आउँला हैन सरदरमा मलाई ठ्याक्कै तथ्याङ्क थाहा छैन तर तपाईँले राम्रोसँग कन्ट्याक्ट ट्रेसिङ गर्नु एउटा पोजिटिभ टेस्ट भएको व्यक्तिबाट सङ्क्रमित व्यक्तिबाट अरू 10-12 जना सङ्क्रमित भेटाउनुहुन्छ अनि त्यसका अरू 10-12
11जना भेटाउनुहुन्छ, तपाईँको चाहिँ त्यो महामारीलाई नियन्त्रण गर्न सक्ने सवालमा तपाईँ धेरै बढी तपाईँको चाहिँ त्यो प्रभावकारिता बढ्छ। अनि ती मान्छे चाहिँ जब आइसोलेसनमा जान्छन्, क्वारेन्टिनमा जान्छन्, तिनीहरूबाट अरूलाई सर्न पाउँदैन अनि हाम्रो अस्पतालमा चाप कम हुन्छ। र यो तपाईँले विदेशमा देख्नुहुन्छ नि, इटालीमा स्पेनमा सङ्ख्या चाहिँ एकदमै माथि बढेको थियो नि, अनि फेरि घट्यो नि। त्यो घटेको चाहिँ त्यसरी हो, त्यो एकदम व्यापक कन्ट्याक्ट ट्रेसिङ गरेर इफेक्टिभली उनीहरूलाई चाहिँ पत्ता लगाएर क्वारेन्टिन ट्रेसिङ आइसोलेसनमा राखेर होइन, हामीले पनि त्यो गर्न सक्छौँ। हामी अझै पनि त्यो गर्न सक्ने अवस्थामा छौँ। त्यो हाम्रो क्षमताको भित्र छ। हामीलाई कुनै उच्च प्राविधिक दक्षता, हामीसँग नभएका विदेशबाट ल्याउनु पर्ने टेस्ट किटहरू केही पनि चाहिँदैन त्यसको लागि। त्यो हामीले गर्नु पर्यो अनि हामी महामारी नियन्त्रण गर्न सक्छौँ। नमस्कार, म सङ्गीतकार सुरेश अधिकारी। अहिले यो जुन महामारीको अवस्थामा अहिले हामी छौँ, यो महामारीमा हामीले अरूको होहल्लामा लागेर विभिन्न असावधानीहरू अपनाउने, भिडभाडमा जाने हामीले नगरौँ र हामी आज बाँचे मात्रै हामी यो देश बनाउन सक्छौँ, हाम्रा बिग्रेका व्यवहार फेरि बनाउन सक्छौँ। हामी सानो कामको महत्त्वको लागि आफ्नो अमूल्य जीवनलाई बर्बाद गरिरहेका हुन्छौँ। हामी आफै मात्रै होइन, आफ्नो परिवारलाई सङ्क्रमित बनाउँछौँ हामीले। त्यसकारण हामीले अपनाउने सावधानी हाम्रो जीवनको लागि हो, हाम्रो शाखा सन्तानको, हाम्रो बालबच्चाको भविष्यको लागि हो। त्यसकारण म भन्छु तपाईहरू घरमै बस्नुहोस्, अत्यन्त जरुरी काम बाहेक कहीँ पनि बाहिर नजानुहोस् र परिवारका अरू सदस्यलाई पनि, विशेष गरेर केटाकेटीहरूलाई बाहिर धेरै नपठाउनुहोस्, भिडभाडमा नपठाउनुहोस् र वृद्धहरूको विशेष ख्याल राख्नुहोस्। बाहिर जानै पर्छ भने पनि सबै सम्बन्धित निकायहरूले, स्वास्थ्य निकायहरूले, सरकारले भनेका मापदण्ड अनुरूप मास्क लगाउनुहोस्, सेनिटाइजरको युज गर्नुहोस्, भिडभाडमा नजानुहोस्, भौतिक दूरीलाई 2 मिटर भनेर जुन तोकिएको छ त्यसलाई कायम राख्नुहोस्। त्यसो भयो भने तपाईँ हामी सधैँ सुरक्षित हुनेछौँ र घरमा पनि यी सावधानीहरूलाई अपनाउनु म अनुरोध गर्न चाहन्छु। र तपाईहरू रहे हामी छौँ र हामी सबै रहे, यो हाम्रो देश छ, हाम्रो भविष्य छ। कार्यक्रम स्वस्थ जीवन हरेक दिन बिहान 7 देखि 8 बजेसम्म र पुनः साँझ 5 देखि 6 बजेसम्म एनटिभी प्लसबाट प्रसारण भइरहेको छ। स्वास्थ्य सम्बन्धी यहाँहरूको कुनै जिज्ञासा या समस्या भएमा हामी सम्बन्धित विज्ञहरूबाट समाधान खोज्नेछौँ र कार्यक्रममा प्रसारण गर्नेछौँ। यसका लागि हामीलाई सम्पर्क गर्ने माध्यमहरू यस प्रकार छन्: फोन, एसएमएस र भाइबरका लागि 9843 5293 97, इमेल swasthjivan@ntb.org.np। यस कार्यक्रमको बारेमा आफ्ना सल्लाह, सुझाव र प्रतिक्रिया पनि यहाँहरूले यिनै माध्यम मार्फत दिन सक्नुहुन्छ। साथै कार्यक्रममा के कस्ता सामग्री, विषय वा विज्ञलाई समेट्नु पर्ला भन्ने विषयमा पनि सुझाव दिन सक्नुहुन्छ। कार्यक्रम यहाँहरूले एनटिभी प्लससँगै यी अन्य सामाजिक सञ्जालहरू मार्फत पनि हेर्न सक्नुहुनेछ। युट्युब नेपाल टेलिभिजन, मोबाइल एप्लिकेसन नेपाल टेलिभिजन, फेसबुक facebook.com/neptv2041। दर्शकवृन्द, हरेक समस्याले समाधान पनि सँगसँगै ल्याएको हुन्छ यो भन्ने गरिन्छ। त्यसो भए कोरोना भाइरसको पनि समाधान छ त? समाधान पक्कै पनि छ। त्यो खोजिँदैछ, संसारभरि नै खोजिँदैछ, एक न एक दिन भेटिन्छ, हामी आशा गरिरहेछौँ। यतिखेर भने हामीले सतर्क हुनुपर्छ, यो पहिलो आवश्यकता हो। कोरोना भाइरस नियन्त्रणका लागि विभिन्न समाधानहरू खोजिने क्रममा नेपालमा अहिले पछिल्लो समयमा एउटा अभ्यास भइरहेको छ, त्यो हो प्लाज्मा थेरापी। यो प्लाज्मा थेरापी के हो त? प्लाज्मा थेरापीले कसरी कोरोना भाइरस सङ्क्रमितको उपचार हुन्छ? हामी एकजना यस्ता विज्ञसँगको कुराकानी प्रस्तुत गर्दैछौँ जो प्लाज्मा थेरापीबाट कोरोना भाइरसबाट सङ्क्रमित एकजना व्यक्तिको उपचार गर्न सफल हुनुभएको छ। उहाँ हुनुहुन्छ डाक्टर विपिन नेपाल।
आउनुहोस् उहाँसँगको कुराकानीमा आधारित यो विशेष सामग्री हेरौँ अबको यो पालोमा। नेपालमा कोरोना भाइरस संक्रमितको उपचारमा प्लाज्मा थेरापीको प्रयोग गरिएको छ। कोरोना भाइरस संक्रमित कतिपय व्यक्ति प्लाज्मा थेरापी विधिबाट उपचार गराई निको भएपछि यसबारे चर्चा र चासो बढेको छ। यो विधिबाट उपचार गर्न सरकारले अनुमति पनि दिइसकेको छ। कोरोना भाइरस विरुद्ध खोपको विकास भइ नसकेको पृष्ठभूमिमा कोभिड-19 का गम्भीर बिरामीलाई प्लाज्मा थेरापी विधिबाट गरिने उपचार उपयुक्त विकल्प हुन सक्ने विज्ञहरूको तर्क छ। प्लाज्मा थेरापी सफल भएपछि कोरोना महामारीका बीच केही आशा पनि जगाएको छ। कोरोना भाइरस संक्रमित निको भएपछि उसको शरीरमा रोगसँग लड्ने शक्ति एन्टिबडी हुन्छ। संक्रमित निको भएको 14 दिनपछि उसबाट रगत लिइन्छ। उक्त रगतलाई विभिन्न प्रक्रिया मार्फत प्लाज्मा तयार गरिन्छ र संक्रमितसँग क्रस म्याच मिलेपछि उक्त प्लाज्मा संक्रमितलाई प्रदान गरिन्छ। प्लाज्मा थेरापी नौलो उपचार विधि भने होइन। 200 वर्ष अघिदेखि नै यो विधि प्रयोग हुँदै आएको छ। प्लाज्मा थेरापी उपचार सफल देखिएपछि सरकारले विभिन्न अस्पतालहरूलाई यो विधिबाट उपचार गर्न अनुमति दिइसकेको छ। नेपालमा दाता र संक्रमित दुवैको स्वीकृतिमा कोरोना संक्रमणको गम्भीर बिरामीलाई प्लाज्मा दिएर उपचार गर्न सुरु भइसकेको छ। कोरोना संक्रमणको गम्भीर बिरामीलाई उपचारमा प्रयोग हुँदै आएको प्लाज्मा थेरापी नेपालमा कसरी सम्भव भयो त? रक्त सञ्चार विशेषज्ञ डाक्टर विपिन नेपालसँग हामीले संवाद गरेका छौँ। हाम्रो शरीरमा बग्ने रक्तनलीमा बग्ने रगतमा चाहिँ दुईटा तत्त्व हुन्छ के। पहिलो तत्त्व चाहिँ सेलुलर पार्ट्सहरू हुन्छ, रक्त कोशिकाहरू। दोस्रो चाहिँ पानीको पार्ट येलोइस फ्लुइडहरू हुन्छ। येलोइस फ्लुइडलाई चाहिँ लगभग 55% चाहिँ येलोइस फ्लुइड हुन्छ। त्यसलाई चाहिँ हामीले प्लाज्मा भन्छ। त्यो प्लाज्मामा चाहिँ हाम्रो शरीरमा चाहिने न्युट्रिएन्ट्सहरू, हार्मोन्सहरू हैन, अरू तत्त्वहरू, एन्टिबडिजहरू सबै रहेको हुन्छ। त्यसले चाहिँ शरीरसम्म लिएर जाने र शरीरबाट वेस्ट प्रोडक्टहरू पठाउने काम गर्छ। त्यसैलाई प्लाज्मा भन्छ। प्लाज्मा थेरापी भन्दाखेरि प्लाज्मा जुन यो येलोइस फ्लुइड छ शरीरमा भएको, रक्त कोशिका रक्तनलीमा भएको, त्यसले गर्ने थेरापीहरू धेरै किसिमको थेरापीहरू हुन्छ। जस्तै रगत बगिराख्ने समस्याहरूको लागि, हेमोफिलियाको लागि गर्ने थेरापी पनि प्लाज्मा थेरापी नै हो हैन। जस्तै अब कुनै बातहरू जस्तो छ अटो इम्युन डिजिजहरुमा सबै प्लाज्मा नै फ्याँकेर नयाँ प्लाज्मा दिनुपर्छ, त्यसलाई पनि प्लाज्मा थेरापी नै भन्छ। तर अब अहिलेको परिप्रेक्ष्यमा चाहिँ यसलाई चाहिँ स्पेसिफिक टर्म चाहिँ कन्भलेसेन्ट प्लाज्मा थेरापी भन्छ। यसलाई चाहिँ कन्भलेसेन्ट प्लाज्मा थेरापी भन्दाखेरि चाहिँ के हो भने एकचोटि शरीरमा रोग लागिसकेपछि हाम्रो शरीरको इम्युन सिस्टम यस्तो छ कि योसँग हाम्रो शरीरले आफैले रोगसँग लड्न सक्ने क्षमता जगाउँछ हैन। अब एन्टिबडिजहरू बन्न थाल्छ। हाम्रो शरीरमा भएको ब्लड सेल्सले नै एन्टिबडिजहरू बनाउन थाल्छ, त्योसँग लड्न थाल्छ। हो अब कोरोना लाग्यो, कोभिड भएको बिरामीलाई अब हाम्रो शरीरको मतलब एन्टिबडी बनाएर त्यसलाई रोगसँग प्रतिरोधात्मक क्षमता जगायो। त्यो एन्टिबडी चाहिँ रोगसँग निको भयो, रोग लागेर निको भयो भनिसकेपछि त्यो एन्टिबडी चाहिँ भइरहेको छ शरीरमा हैन। त्यो एन्टिबडी चाहिँ त्यो बिरामीको निकालेर, निको भइसकेको डोनर निकालेर कोही क्रिटिकल्ली इल पेसेन्ट हैन, एकदम आइसियुमा भर्ना भएको बिरामी जो चाहिँ कोभिडसँग एकदम लडिरहेको छ, एकदम कम्पेन्सेट गर्नलाई गाह्रो भएको बिरामीलाई दिँदाखेरि चाहिँ कस्तो हुन्छ भने रोगसँग लड्न सक्ने इम्युनिटी पावर जगाउँछ हैन। शरीरसँग लड्छ, कोभिडसँग लड्छ भन्ने विश्वास छ, थ्योरी र प्र्याक्टिकल छ। त्यसैलाई चाहिँ कन्भलेसेन्ट प्लाज्मा थेरापी भन्छ अहिलेको। अब यो कोभिडको परिप्रेक्ष्यमा चाहिँ कस्तो छ भने यो कन्भलेसेन्ट प्लाज्मा थेरापी चलिआएको चाहिँ लगभग 100 वर्ष जस्तै भयो हैन। जस्तै स्पेनिस फ्लूहरूको बेलादेखि नै चलिआएको कुरा हो के यो। अब इबोला भाइरस अफ्रिकामा हुँदाखेरि पनि कन्भलेसेन्ट प्लाज्मा थेरापी नै युज भएको थियो। खास हामीले बुझ्नुपर्ने कुरा के छ भने भाइरल रोगहरुमा कुनै पनि औषधि चाहिँ हुँदैन, स्पेसिफिक औषधि हुँदैन। जस्तै एड्सको औषधि पनि बनाएको छ र छैन नि, यो पनि एउटा भाइरस हो हैन। अर्को हेपाटाइटिस सी, बीहरू हुन्छ नि, यसको कुनै पनि भाइरसको खास स्पेसिफिक ट्रिटमेन्ट हुँदैन। यसलाई गर्ने काउन्टर गर्ने सिम्प्टोमेटिक ट्रिटमेन्ट मात्र हो र योसँग अलिकति पुरा डेफिनेटिभ ट्रिटमेन्ट नभए पनि अलिअलि यसले सहयोग गर्ने भूमिका मात्र हो भाइरसको लागि हैन। त्यही भएर कन्भलेसेन्ट प्लाज्मा थेरापी पनि सहयोगी भूमिका मात्र हो हजुर, यो डेफिनेटिभ ट्रिटमेन्ट चाहिँ होइन।
प्लाज्मा थेरापीको जुन अवधारणा छ नि अहिलेको परिप्रेक्ष्यमा कोरोना भाइरसको कुनै पनि औषधि उपचार विधि पत्ता नलागिरहेको भनिराख्दाखेरि प्लाज्मा थेरापीलाई अहिलेसम्म परीक्षणकै रूपमा हेरिएको छ। यो अवधारणा किन आयो, कसरी आयो, यसको बारेमा पनि भनिदिनुहोस् न। नेपालमा हामीले के गरिरहेका? यस्तो छ, अब अघि हामीले भने जस्तै यो 100-150 वर्षदेखिको यसको हिस्ट्री छ होइन। रोगसँग लड्न सक्ने क्षमता शरीरले आफैले जगायो भनेपछि त्यो जग्गाको इम्युनिटीलाई अर्कोमा ट्रान्सफर गर्दाखेरि चाहिँ त्यसले पनि रोगसँग लडिरहेको बिरामीलाई चाहिँ निको गर्छ भन्ने अवधारणाबाटै आएको हो यो चाहिँ है। अब यसले नेपालमा चाहिँ हाम्रो अवधारणा यो किन आयो, हामी रिसोर्सलेस कन्ट्री भयौँ होइन। अब प्लाज्मा भनेको प्लाज्मा कस्तो, हाम्रो रक्तदान गरेपछि नै प्लाज्मा हामी निकाल्न सक्छौँ कि यसको लागि कुनै ठुलो उपकरणहरू चाहिने, ठुलो जनशक्ति चाहिने होइन। अनि यसको एफोर्डेबिलिटी पनि होइन, यसको महँगो पनि छैन होइन। अनि लास्टमा कुनै पनि औषधि नै नभएको बेलामा चाहिँ होइन, कुनै अब औषधि नै छैन भनेपछि लास्ट अप्सनमा मात्रै यसलाई लिएको छ हाम्रो होइन। त्यही भएर क्लिनिकल ट्रायल हुँदैछ। अब औषधि यो पनि एउटा तरिकाको औषधि नै हो नि। यो औषधि बन्ने प्रक्रिया भनेको वर्षौँदेखिको प्रक्रिया हो होइन। 2 वर्ष, 5 वर्ष, 10 वर्ष लाग्छ। अब यो कोभिड सुरु भएको, अब संसारमा सुरु भएकै भर्खर छ, 5-6 महिना मात्र भयो। अब यसलाई केही पनि नभएको बेलामा यसलाई हामीले लिएर होइन, पुरानो हिस्ट्रीहरूलाई लिएर यसले पनि काम गर्छ कि भनेर रिसर्च वर्कहरू हुँदैछ। र विभिन्न रिसर्चहरूले देखाएको अनुसार चाहिँ, संसारमा भएको रिसर्चहरूले देखाएको अनुसार चाहिँ म्याक्सिमम 54% यसले चान्स देखाएको छ निको गर्ने होइन। अब हिजो अस्ति भर्खर FDA फुड एन्ड ड्रग एसोसिएसन अमेरिकाको त्यसले पनि यसलाई एप्रुभल दियो। कुनै पनि नभएको अवस्थामा यही नै हो नि त, यो एटलिस्ट गरौँ होइन। अलिअलि भए पनि कुनै उपाय त हुन्छ बचाउने भनेर यसलाई सुरु गरेको। र त्यो रिसर्चले पनि के देखाएको छ भने 35,000 जना मान्छेमा गरेको रिसर्चले चाहिँ लगभग 23% यसले इफिकेसी देखाएको छ। त्यही भएर यसलाई चाहिँ डिफिनेटिभ ट्रिटमेन्ट नमाने पनि हाम्रो जस्तो देशमा चाहिँ, जुन रिसोर्सलेस कन्ट्रीमा चाहिँ अरू अप्सनै छैन भनेपछि यसलाई हामीले सुरुवात गर्नु, यसलाई हामीले बुस्ट गर्नु चाहिँ जरुरी जस्तो लाग्छ। हजुर, सिधा अर्थमा भन्नुपर्दा एउटा कोरोना सङ्क्रमित व्यक्तिको निको भइसके पछाडि उसको शरीरको रगत चाहिँ अर्को सङ्क्रमित व्यक्तिमा सार्यौँ भनेदेखि त्यसबाट चाहिँ निको हुन्छ भन्ने अवधारणा, यसलाई कसरी भन्नुहुन्छ? यही नै एकदम ठिकै कुरा हो। तर त्यसमा पनि सानोतिनो प्रोटोकलहरू छ होइन। कस्तो भने कस्तो बिरामीलाई दिने त होइन। जसलाई पाए अब प्लाज्मा थेरापी भनेर अहिले बाहिर आएको अनुसार, न्युजमा आए अनुसार के छ, जसलाई पनि प्लाज्मा थेरापी गर्ने कि भन्ने छ होइन। अब मलाई पनि प्लाज्मा चाहियो होइन भन्ने जस्तो कोभिड लागेको बिरामी त्यस्तो हुँदैन। जो लास्ट अवस्थामा पुग्छ, जस्तो भेन्टिलेटरमा राख्नुपर्ने अवस्था हुन्छ होइन, अक्सिजन सेचुरेसन लेभल 93 भन्दा कम हुँदै जान्छ, शरीरको अर्ग्यानहरू बिस्तारै ड्यामेज हुँदै जान्छ, त्यस्तोको लागि मात्र यो लास्ट अप्सनलाई मात्र राखेको ट्रिटमेन्ट थेरापी हो होइन। अब त्यही हजुर तपाईँले भन्नुभएको जस्तै ठ्याक्क त्यही हो। शरीरमा रोगसँग निको भयो होइन, उसमा एन्टिबडिज बनिरहेको हुन्छ। एन्टिबडिज बन्ने कुनै सीमित टाइम हुन्छ, त्यो अहिले म हजुरलाई भन्छु। त्यो एन्टिबडिजलाई निकालेर एकदम क्रिटिकल्ली इल पेसेन्ट, सेभियर बिरामी भएको, आइसियुमा भर्ना भएको बिरामीलाई दिँदाखेरि चाहिँ त्यसले मद्दत गर्ने पनि देखेको छ होइन। खासमा भन्दाखेरि चाहिँ यही हो, यसको सर्टकटमा भन्दाखेरि चाहिँ हजुरले भनेको जस्तै त्यही नै हजुर। उमेर चाहिँ यस्तो छ, यो क्लिनिकल ट्रायलमै भइरहेको भएर होइन, बच्चालाई चाहिँ सकेसम्म कहिले पनि क्लिनिकल ट्रायलमा बच्चालाई र फिमेललाई चाहिँ खासै गरिँदैन होइन। त्यही 18 इयर्सभन्दा एबोभ होइन, माथि चाहिँ जति 90 वर्षकोलाई पनि हामीले गर्न मिल्छ। तर कन्डिसन चाहिँ कस्तो छ भने 3टा कन्डिसन चाहिँ मिल्नै पर्यो। आइसियुमा भर्ना भए हुनु पर्यो, भने मतलब 93 भन्दा लेस अक्सिजन सेचुरेसन चाहियो शरीरमा होइन। एकदम छाती सास फेर्न एकदमै गाह्रो भएको हुनु पर्यो र अर्ग्यानहरू बिस्तारै ड्यामेज हुने साइन एन्ड सिम्पटम्स देखिनु पर्यो। अनि एज लिमिट भनेको छ 18 वर्षदेखि माथि जति वर्षलाई पनि हेर्न सकिन्छ। यो हामीले अन्तिम अवस्थासम्म चाहिँ किन कुर्छौँ, यसको केही कारणहरू छ कि के भन्नुहुन्छ? हजुर छ नि, यो हो नि भाइरल, यसको सिम्प्टोमेटिक र म्याक्सिमम संसारमा हेर्ने हो भने यसले त 1%लाई पनि गरेको छैन नि त हैन। हाम्रो नेपालकै परिप्रेक्ष्यमा हेर्ने भने क्रिटिकल्ली इल पेसेन्ट त 1% पनि छैन। यो आफै निको हुने रोग हो कि हैन। यसले यो किन यस्तो धेरै उ छ त, धेरैलाई ट्रान्समिट हुन्छ हैन, एकैचोटि यसले खराब गर्छ भनेर मात्र यो एकदम हामीले यसको उ लिएको हो नि, प्रिकसन लिनु पर्यो यताउता हो नि। भाइरल रोग
को औषधि नै हुँदैन, औषधिको लास्ट अप्सनको रूपमा मात्र हामीले क्लिनिकल्ली ट्रायल गर्नको लागि मात्र यसलाई लास्ट अवस्थासम्म कुर्नु परेको। अब जस्तै यसको हामीलाई थाहा नै छैन नि त यसले खराब के गर्छ भनेर। खराब त अहिलेसम्म गरेकोमा देखेको त छैन। खासै खराब भनेको चाहिँ रगत ट्रान्सफ्युज गर्दाखेरि के खराबी हुन्छ शरीरमा, त्यति मात्र खराबी हो। त्यही पनि त हाम्रो रिसर्च त एक्सटेन्सिभ रिसर्च त भएको छैन, भर्खर सुरु भयो। यो कुनै चिज सुरुवात हुनलाई त एक्सटेन्सिभ रिसर्चको जरुरत पर्छ। त्यही भएर यसलाई चाहिँ बाउन्ड गरेर लास्ट अप्सनमा मात्र राखेको। हजुर, यहाँले भनिसक्नुभयो नेपाल जस्तो एकदमै स्रोत साधन नभएको देशमा प्लाज्मा थेरापी चाहिँ एउटा राम्रो उपचारको माध्यम हुन सक्छ, प्रयोग गर्न सकिन्छ भन्नुभयो। तर यसका पनि आफ्नै जटिलताहरू हुन सक्छन्। अहिले नेपालमा प्लाज्मा थेरापी गरिराख्दाखेरि चाहिँ यहाँहरूले व्यक्तिगत रूपमा कस्तो खालको जटिलताहरू भोगिरहनु भएको छ? अब प्लाज्मा थेरापीको कुरा गर्ने हो भने नेपालभरिमा चाहिँ अहिले गरेको 95-98% जति हामीले मात्र हो हैन। हाम्रै पहलमा भएको छ एनएचआरसी र हामी मिलेर बनाउने हामी हो, लिड गर्ने एनएचआरसी हो नेपाल रिसर्च। यसमा चाहिँ हामी सबैले भोगेको एउटा कुरा चाहिँ के छ भने नि डोनरको अभाव। निको भएर बिरामी गए हैन, अब उहाँलाई खोजेर ल्याउनेसम्मको जिम्मेवारी हामीले गरेको छ, एनएचआरसीले गरेको छ। त्यही पनि उहाँहरू नआइदिनाले हैन। जस्तै डोनर हामी कल गर्छौँ, बोलाउँछौँ, फोन गर्छौँ। अब तपाईँलाई म डिफिकल्टीको कुरा गरौँ, हामीले 200 जना मान्छेलाई कल गऱ्यौँ है 2-3 दिनको बिचमा निको भएर गइसकेको। अहिलेसम्म त 18,000 भन्दा बढी छ नि त निको भए। तर नेपाल अब यो हामीले लिस्टहरू हेऱ्यौँ, सर्ट आउट गरेर 200 जनालाई बोलामध्ये 2 जनाले पनि दिनुभएको छैन हैन। भने मतलब यही सबैभन्दा डिफिकल्टी नै यही छ के। केही त यो के देखाएको छ रिसर्चहरूले, केही न केही त यसले फाइदा गर्छ नि त हैन। केही नभएको अवस्थामा 54% सही गर्ने देखिएको छ। अब त्यसलाई हामीले लाग्नु पर्यो हैन। अरू उपाय नभएपछि त यसैमा लाग्नु पर्यो फोकस। यसैमा फोकस गरेर लाग्दाखेरि पनि हामीलाई आम मानिसबाट निको भएर आएको बिरामीहरूबाट चाहिँ हैन हामीलाई हेल्प भएको छैन। दिनुपर्ने कर्तव्य त सबै स्वास्थ्य कर्मीको, मिडियाको हैन, उहाँहरूको मात्र, हाम्रो मात्र होइन नि। सबै निको भएर गइसकेको बिरामीको पनि त दायित्व हुन्छ नि त, कसै आफ्नो रगतले अर्कालाई फाइदा गर्छ भन्ने। यही चाहिँ मैले सबैभन्दा ठुलो डिफिकल्टी देखेको छु। हजुर, कसैले त म कमजोर छु आउँदिनँ भन्छन् हैन। अब सम्झाउँदाखेरि डक्टरले, टेक्निसियनले नै सम्झाउँदाखेरि पनि उहाँहरू होइन दिन्न नै भन्नुहुन्छ सिधै। अब अहिलेको अवस्थामा मेरो विचारमा हस्पिटलसम्म आउने अवस्था पनि छैन हैन। यो सबै चिज त डिफिकल्टी त छँदैछ नि। तर संसारमा सबैतिर छ नि त यो। तर संसारमा सबैतिर त भइ नै रहेछ नि त हैन। बाहिरकोलाई त केही छेकेको छैन। हाम्रोमा चाहिँ नि अवेरनेस भएर पनि हैन एकदम मान्छेमा चाहिँ त्यो फिलिङ नै नआएको जस्तो लाग्यो। अहिलेको परिप्रेक्ष्यमा मलाई 5-7 दिनदेखि चाहिँ त्यही नै जस्तो लागिरहेछ। म उहाँलाई के अपिल गर्न चाहन्छु भने यो एउटा ब्लड डोनेसन प्रोसेस मात्र त हो नि। रगतमा रगत दिने प्रक्रिया सधैँ जस्तो रगत त कुनै ल्याबमा बनाउने, फ्याक्ट्रीमा बनाउने चिज होइन हैन। रक्तदान त गर्नैपर्छ जीवनदान गर्नको लागि। अरू बेला पनि गरेको जस्तै रक्तदान हो यो पनि हैन। यसले कुनै पनि कमजोरी हुँदैन शरीरमा। यो कमजोरी भएको बेलामा त हामी लिँदैन, सर्ट आउटै गर्दैनौँ। उहाँहरूलाई सबै हिस्ट्री लिएर, क्वेसचनर सोधेर मात्र हामी सर्ट आउट गर्छौँ। त्यही भएर केही पनि शरीरमा भएको एक्स्ट्रा ब्लड मात्र दिने हो के। उहाँहरूलाई अपिल म यो गर्न चाहन्छु कि शरीरमा कुनै पनि हेल्दी पर्सनको शरीरमा 1-1.5 लिटर ब्लड चाहिँ यत्तिकै एक्स्ट्रा हुन्छ। त्यो नभए पनि बगे पनि शरीरले आफैले कम्पेन्सेट गर्न सक्छ। त्यो हो, त्यसैमध्ये आधा लिटरको पनि थोरै अझ कम रगत मात्र दिने हो कि। त्यसैबाट हामीले प्लाज्मा छुट्याउने हो। त्यही भएर अहिलेको अवेर पनि राम्रोसँग नभएको होला जनतालाई। तर अवेर गराउँदाखेरि पनि उहाँहरूमा चाहिँ यो समस्या देखिएको छ हैन कि आउँदैन। मानवता अलिकति जगाउनु, अरू देशमा जस्तै हाम्रोमा चाहिँ अलिक कमी भएको जस्तै देखिया छ। यसैलाई चाहिँ म सर्वसाधारणलाई अपिल गर्न चाहन्छु। निको भइसकेको हुनु। अब अहिलेको परिप्रेक्ष्यमा हेर्नु न, हजुरले सोधेको जस्तै 18,000 जना त निको भएर गइसके नि। 18,000 जना 1%ले मात्र दिए पनि त कति हुन्थ्यो नि त। अहिलेको क्रिटिकल पेसेन्ट त छैन, तर 1%ले पनि दिन चाहनु भएको छैन। त्यो किन हो भनेर मैले पनि बुझ्न सकेको छैन। हजुर, एकदम लास्ट अवस्थामा मात्र दिने हो नि त। लास्ट अवस्थामा त बिरामी नै लास्ट अवस्थामा हुन्छ नि हैन। त्यसमा त विभिन्न कन्डिसन हुन्छ नि। त्यसैले निको गर्ने होइन। एक त यो क्लिनिकल पार्ट मात्र हो। यसले निको गर्छ कि 100% निको गर्छ भनेर त हामीलाई थाहा नै छैन हैन। त्यसमाथि अलरेडी निको नभएको बिरामीलाई दिँदाखेरि, सान्तिनो बिरामीलाई दिँदाखेरि निको भयो भने त्यसको इफिकेसी देखिन्छ हैन। अब यत्तिकै पनि बिरामी मोर्टालिटी हुन लाग्छ, मर्न लाग्छ हैन, लास्ट अवस्थामा छ भने त यसले कहिले काम नगर्न पनि सक्छ हैन। त्यसमा त यो होइन जस्तो लाग्छ मलाई। यो नगर्न पनि सक्छ त्यस्तो बिरामीहरूलाई। हजुर, त्यसो भएदेखि प्लाज्मा थेरापी गर्नको लागि निको भएको सङ्क्रमित व्यक्ति र जो सङ्क्रमित हुनुहुन्छ उहाँलाई प्लाज्मा थेरापी अनुसारले रगत दिँदा वा लिँदा कुनै पनि समस्या हुँदैन?
केही पनि समस्या हुँदैन। यस्तो डोनर जो डोनेट गर्न चाहनुहुन्छ निको भइसकेको बेला उहाँलाई केही पनि समस्या हुँदैन है। रक्तदान जस्तै हो, शरीरमा त झन् स्फूर्ति आउँछ नि हैन। अर्को कुरा मेन्टल हेल्थको कुरा पनि आउँछ। आफ्नो मेरो रगतले अर्का कोरोना लागेको बेला म त निको भएँ, मेरो रगतले अर्कालाई फाइदा गर्छ भन्ने त्यो यत्तिकै पनि मोटिभेसन हुन्छ मान्छेमा। पोजिटिभ इम्प्याक्ट परेपछि त्यत्तिकै पनि हेल्दी भइन्छ हैन। अरू पनि के देखाएको छ भने ब्लड डोनेट गर्दाखेरि त शरीरमा फाइदा देखाएको छ नि त। बेफाइदा त खासै केही देखाएको छैन। मुटु रोगहरू लाग्ने चान्स कम हुनेदेखि लिएर विभिन्न देखिएको छ रिसर्चहरूले। त्यही भएर केही पनि फरक खराब गर्दैन। अब जो रिसिपिएन्टको कुरामा आउँछु म, जसले लिन्छ त्यो रगत लिने मान्छेमा पनि त्यस्तो खासै ठुलो इफेक्ट त गर्दैन, तर रगत लिँदाखेरि केही इफेक्टहरू त हुन्छ शरीरमा। जेनरल मान्छेले लिँदाखेरि पनि हैन। रगत कसैलाई ट्रान्सफ्युज गर्दाखेरि त्यसमा कहिले भोल्युम ओभरलोड हुनसक्छ, भोल्युम धेरै हुनसक्छ, कहिले एलर्जिक रियाक्सनहरू हुनसक्छ, कुनै कन्डिसनमा 1000 जनामा 1 जनामा लङ कोल्याप्स नै हुनसक्छ। त्यस्तो सानोतिनो समस्या त आउँछ, तर सानोतिनो समस्या भन्दा पनि त्यो सबै हामीले डक्टरहरूले हाम्रो हस्पिटलहरूले म्यानेज गर्न सक्ने समस्या हुन्छ। त्यही भएर ठुलो समस्या चाहिँ आउँछ जस्तो लाग्दैन। प्लाज्मा ब्याङ्कको कन्सेप्टको कुरा पनि आउँ हैन। प्लाज्मा ब्याङ्कको कन्सेप्टमा पनि हामी लागि परेको छौँ हैन। प्लाज्मा ब्याङ्क भनेर स्थापना गर्ने भनेर कोसिस त हामीले जारी छ, तर एकजनाले मात्र गरेर त हुने कुरा होइन। प्लाज्मा त्यो ब्याङ्कको अवधारणा सही छ, गर्न सक्छौँ, हामीले मात्र पनि गर्न सक्छौँ एउटा NHRCसँग कोअर्डिनेसनमा हैन। तर यो इनिसिएटिभ चाहिँ सबै देशभरिको सबै ब्लड ब्याङ्कले पनि लिएर अगाडि बढ्नुपर्छ जस्तो लाग्छ। यो प्लाज्मा थेरापीको अवधारणा उपचार पद्धति छ, यो अहिले ट्रायल फेजमै छ। अहिलेसम्म यो सिद्ध उपचार पद्धति भनेर घोषणा गरिसकेको अवस्था छैन। नेपालमा यहाँहरूले पनि यो ट्रायल गरिराख्दाखेरि चाहिँ जनताहरूलाई यो गर्ने कि नगर्ने भन्ने खालको एउटा आउन सक्छ नि त हैन सोच। यसको बारेमा के भन्नुहुन्छ? यसमा जनताले किन सहयोग गर्ने, हामीले किन गर्ने, के भन्नुहुन्छ यो बारेमा? हेर्नु न, पेन्डेमिकको बेलामा सबै चिजहरू त डक्टरले गरेर हुँदैन हैन, सरकारले गरेर पनि हुँदैन, रिसोर्स पनि हुँदैन। जे छ त्यसैबाट काम चलाउनु पर्यो नि त। केही नभएको अवस्थामा त के गर्ने त हैन। यो केही डेफिनेटिभ ट्रिटमेन्ट त होइन हैन, त्यही स्थायी त होइन, प्रविधि त होइन, भने स्वास्थ्य उपचार पद्धति त होइन, तर केही न केही त हो नि। केही न केही त अलरेडी सिद्ध भएको छ। साइन्सले पनि सिद्ध गरेको छ हैन, 100 वर्षको इतिहासले पनि सिद्ध गरेको छ। अब अहिले विभिन्न देशमा भइरहेको, अमेरिकामा भएको रिसर्चहरूले, विदेशमा चाइनामा भएको रिसर्चहरूले पनि सिद्ध गरेको त छ नि। केही त छ नि, केहीलाई चाहिँ किन सहयोग नगर्ने भन्ने त हुँदैन। सबै चिज स्वास्थ्य कर्मी, सबै चिज यो मिडियाहरूले मात्र, सबै चिज उनीहरूको मात्र दायित्व होइन नि त। आम मानिसको पनि त दायित्व हो नि। सहयोग किन गर्ने भन्ने त प्रश्नै आउँदैन नि। पेन्डेमिकको बेलामा त हरेकले सहयोग गर्नुपर्छ नि आफ्नो तर्फबाट। म चाहिँ किन सहयोग गर्ने त, म चाहिँ किन लागेको छ त, मलाई त केही आउँदैन हैन, मैले किन सहयोग गरेको छ त, मैले त मेरो रेस्पोन्सिबिलिटी फिल गरेर त गरेको छु नि। मलाई त सरकारले चिनेर पनि गरे होइन नि त, सरकारले पनि चिनेको छैन, तर म किन लागिरहेको छु त भने केही त छ नि त। त्यस्तै गरेर सबैतिरबाट मान्छेहरूले पनि सोच्नु पर्यो हैन। सबैले मैले किन गर्ने, यो त क्लिनिकल ट्रायल मात्र हो भनेर सोच्नु भएन। त्यो त हो, तर केही नभएको अप्सनमा त छ नि त। तपाईँको रगत पनि त औषधि हो नि त। त्यही भएर यो त्यसरी सोच्नु भएन। पहिलो कुरा त लक्षणविहीन भनौँ हैन। लक्षणविहीनकोमा हुनसक्छ एन्टिबडिजहरू कम हुन्छ हैन। त्यो एन्टिबडिजहरू जाँच्ने प्रक्रिया पनि हुँदैछ। अब बल्ल हाम्रोमा भोलि पर्सिदेखि सुरु हुन्छ, त्यो हुँदैछ। तर अहिलेको रिसर्च, बाहिरको रिसर्चले के भन्छ भने नि, लक्षणविहीन र लक्षण भएको बिरामीको केही फरक पर्दैन। अब त्यसमा यस्तो छ, दुईवटा कुरा छ है। म कहिले लिने डोनरहरूलाई पनि भन्न चाहन्छु, यसैमा जोड्न चाहन्छु है। पोजिटिभ रिपोर्ट आयो हैन, कोभिडको PCR-मै पोजिटिभ हुनुपर्छ, RDT-मा भएन। पोजिटिभ रिपोर्ट आएको लगभग 28 दिनपछि चाहिँ डोनेट गर्न मिल्छ। या पोजिटिभ रिपोर्ट आयो, नेगेटिभ गरियो हैन, नेगेटिभ रिपोर्ट आएको 14 दिनपछि चाहिँ डोनेट गर्न मिल्छ। त्यो गर्दाखेरि चाहिँ के थ्योरी प्र्याक्टिकलमा के देखेको छ भने एन्टिबडिजहरू चाहिँ प्रचुर मात्रामा बन्छ। लक्षणविहीन लक्षण भएकोमा चाहिँ फरक पर्दैन। यसमा हुनसक्छ भोलि पर्सि क्लिनिकल ट्रायलहरू गर्दै जाँदाखेरि त्यसको पनि रिजल्ट आउला। तर हामीले बुझ्नुपर्ने कुरा चाहिँ लक्षणसँग केही मतलब भएन। पोजिटिभ रिपोर्ट आएको 28 दिनपछि दिन मिल्यो, या नेगेटिभ रिपोर्ट आएको 14 दिनपछि चाहिँ दिन मिल्यो। निको भएको मान्छेहरूको कर्तव्य पनि हो कि अर्कालाई बचाउने हैन। ठिक छ, त्यसमा विभिन्न कुराहरू आउँछ। तपाईँलाई लागेको छ रगत दिँदाखेरि तपाईँ कमजोर फिल हुनुभएको छ भने डक्टरलाई सोध्नु पर्यो हैन। तपाईँलाई हस्पिटलसम्म जानलाई समस्या छ भने कोअर्डिनेट गर्नु पर्यो। मिडियाको रोल छ त्यसमा, हस्पिटलको रोल छ, या अरू कर्मीहरूको रोल छ हैन। उहाँहरूले त्यहाँसम्म पुर्याइदिने व्यवस्था गर्नु पर्यो हैन। यो समस्याहरू त छ, उहाँहरूलाई लाग्छ भने, तर कमसेकम उहाँहरूले हैन सोध्नु त पर्यो नि।
कन्सर्न मान्छेलाई कि मैले रगत दिँदाखेरि बेफाइदा छ कि मलाई फेरि कोरोना लाग्छ कि भनेर उहाँले अवेर आफै हुनु पऱ्यो कि त्यसको लागि अवेर हुनको लागि सोध्ने क्वेसन सोध्ने मिडियामा हेर्ने यति कुरा त आइसक्यो 6 महिनादेखि त हामीले खालि कोरोना भनेका छौँ होइन अहिले 15-20 दिनदेखि पनि सबैले प्लाज्मा थेरापी सबैको लगभग सबैले सुनेको छ अवेर सबैजना छ के होइन यहाँ चाहिँ आफूले रेस्पोन्सिबिलिटी फिल नगरे मैले यो 5 दिनमा देखेको चाहिँ आफूले रेस्पोन्सिबिलिटी फिल गरेका छैनन् क्या मान्छेहरूले रेस्पोन्सिबिलिटी फिल गरिदिनु पर्यो गरेर के हुनु पर्यो भने मेरो रगतले चाहिँ अर्कालाई फाइदा हुन्छ कि भनेर आफै मोटिभेट हुनु पर्यो क्या त्यसमा होइन आफै खुसी हुनु भएर आफै डोनेट गर्नलाई लालायित हुनु पर्यो त्यति नै भन्न चाहन्छु सबभन्दा ठुलो कुरो त के भनेदेखि अब बाहिर त्यति निस्किनु भएन हैन काम नपरिकन निस्किनु भएन काम पर्दाखेरि पनि मास्क लगाएर आफूलाई पुरा सुरक्षित भएर त्यस प्रकारले बाहिर निस्किनु पर्दछ त्यस्तो गर्नु पर्दछ एउटा कुरा अनि अर्को कुरो चाहिँ के त भनेदेखि अब त्यो भिडभाडमा धेरै जसो त्यो भिडभाडमा चाहिँ मान्छे मतलब त्यहाँ जाने उ गर्ने त्यो गर्न हुँदैन भिड गर्न हुँदैन यो कोरोना भएको मान्छेलाई छिछि दूर गर्ने हैन त्यसलाई एकदम त्यस्तो गर्ने कुरा होइन यो जसलाई पनि हुन सक्छ थोरै हुन सक्छ धेरै हुन सक्छ कसैले पचाइराखेका हुन सक्छन् कसैलाई अलिकति त्यसले अब चापिराखेको हुन सक्छ तर त्यो भयो भन्दैमा मतलब त्यसले मान्छेप्रति गर्ने होइन रोग प्रति पो त गर्ने हो त प्रतिकार त रोग प्रति पो गर्ने हो त मान्छेप्रति होइन त्यो भएको मान्छेलाई त हामीले सहयोग गर्नुपर्छ सकेको मतलब अब उसलाई मतलब आफूले के गर्न सकिन्छ हैन त्यसलाई हामीले अलिकति गर्नुपर्छ एउटा मानवता हटाउन हुँदैन त्यो मानवता चाहिँ बिर्सिन हुँदैन मान्छे मतलब सारै नै स्वार्थी पनि हुनु हुँदैन तर आफू बचियो भने त अरूलाई पनि सहयोग गर्न सकिन्छ आफू बचियो भने त केही गर्न सकिन्छ आफू नै बिरामी परियो भने के हुन्छ त्यसो हुनाले हामीले सरकारले गरेको चिज पनि कुनै रहरले गरेको होइन हाम्रै बचाउको लागि गरेको हो अब हाम्रै सुरक्षाको लागि गरेको हो हैन मान्छेहरूले त्यसो हुनाले त्यसलाई हामीले मान्नु पर्दछ त्यसलाई हुबहु हामीले मतलब गर्नुपर्छ त्यो कुनै सरकारलाई गरिदिएको होइन हाम्रो आफ्नो लागि गरेको हो र गभर्नमेन्टले चाहिँ त्यस किसिमको त्यो एउटा समुदायमा नजाओस् यो अझ धेरै नफैलियोस् भन्ने किसिमको हो किनभने समुदायमा गएर फैलियो भने अझ कडा मतलब कदमहरू चाल्नुपर्ने हुन्छ त्यसो हुनाले अहिले हामीले सरकारले भनेको मान्दियौँ यो आफ्नै लागि हो भनेर गरिदियौँ भनेदेखि मलाई लाग्छ यो व्याधिबाट पनि हामी पार पाउँछौँ कार्यक्रम स्वस्थ जीवन हरेक दिन बिहान 7 देखि 8 बजेसम्म र पुनः साँझ 5 देखि 6 बजेसम्म एनटिभी प्लसबाट प्रसारण भइरहेको छ। स्वास्थ्य सम्बन्धी यहाँहरूको कुनै जिज्ञासा या समस्या भएमा हामी सम्बन्धित विज्ञहरूबाट समाधान खोज्नेछौँ र कार्यक्रममा प्रसारण गर्नेछौँ। यसका लागि हामीलाई सम्पर्क गर्ने माध्यमहरू यस प्रकार छन्। फोन, एसएमएस र भाइबरका लागि 9843 52 93 इमेल swasthjivan@ntv.org.np। यस कार्यक्रमको बारेमा आफ्ना सल्लाह सुझाव र प्रतिक्रियाहरू पनि यहाँहरूले यिनै माध्यम मार्फत दिन सक्नुहुन्छ। साथै कार्यक्रममा के कस्ता सामग्री विषय वा विज्ञहरूलाई समेट्नु पर्ला भन्ने विषयमा पनि सुझाव दिन सक्नुहुन्छ। कार्यक्रम स्वस्थ जीवन यहाँहरूले एनटिभी प्लस सँगै यी अन्य सामाजिक सञ्जालहरू मार्फत पनि हेर्न सक्नुहुन्छ। युट्युब नेपाल टेलिभिजन, मोबाइल एप्लिकेसन नेपाल टेलिभिजन, फेसबुक facebook.com/neptv2041। दर्शकवृन्द हामी कार्यक्रमको अन्तिममा छौँ। हामीले छुट्टिने बेला हुन आँटेको छ। हामी भोलि फेरि आउँछौँ आजकै समयमा। यो दैनिक रूपमा 1 घण्टा प्रस्तुत हुने कार्यक्रम हो। हामीले बारम्बार भन्दै आएका छौँ कि समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय आकांक्षा तब मात्रै पुरा हुन्छ जब हरेक नागरिकले स्वस्थ भएको आभास गर्न सक्छन्। त्यसैले संविधानको मौलिक हकमै यसलाई व्यवस्था गरिएको छ। अर्थात् स्वास्थ्य भनेको हरेक नागरिकको मौलिक हक हो। त्यसैले पनि हामीले यो कार्यक्रम सुरुवात गरेका हौँ र अहिले त झन् विषम परिस्थिति छ। कोरोना भाइरसको कारणले गर्दा हामी सबैजना एक खालको प्रताडनामा छौँ। त्यसैले पनि यो कार्यक्रम प्रस्तुत गरिएका छौँ। हामी फेरि पनि भन्छौँ यहाँहरूका सल्लाह सुझाव प्रतिक्रियाको अपेक्षा गर्छौँ। अनि यहाँहरूसँग कुनै पनि स्वास्थ्य समस्या छन् भने हामीलाई भन्नुहोस्। हामी यहाँहरूका ती समस्याका आधारमा ती प्रश्नका आधारमा कार्यक्रम निर्माण गर्छौँ। हामीले
स्क्रिनमा ती ठेगानाहरू देखाइरहेका छौँ। अनि दर्शक महानुभावहरू, यो कार्यक्रम यहाँहरूले एनटिभी प्लसको यो पर्दामा मात्र होइन, सामाजिक सञ्जालहरूमा पनि हेर्न सक्नुहुन्छ। युट्युबमा हेर्न सक्नुहुन्छ, नेपाली टेलिभिजनको मोबाइल एप्समा हेर्न सक्नुहुन्छ, अनि हाम्रो वेबसाइटमा पनि हेर्न सक्नुहुन्छ। हामीले ती ठेगानाहरू पनि स्क्रिनमा बेला बेलामा देखाइरहेका छौँ। स्वस्थ रहौँ, आफूले जानेका कुरा व्यवहारमा उतारौँ, अरूलाई पनि बताउँ। व्यवहारमा उतारेनौँ भने त्यो हाम्रो लागि घातक हुनसक्छ। यो कुरा बुझेर अगाडि बढौँ, हामी यही आग्रह गर्छौँ यो कार्यक्रमबाट। भोलि फेरि आउँछौँ आजकै समयमा। आजलाई बिदा माग्छौँ। हस्त, नमस्ते।